Guys, welcome to my new vlog. आज चाहिँ हाम्रो मन्दिरमा के पो पूजा छ मैले त्यहाँनेर सजाएको कति राम्रो सजाएको देखेँ त्यही भएर म चाहिँ कति दिन भयो भ्लग पनि नबनाएको आज बनाउँदै त्यो तपाईहरुलाई रमाइलो पनि हुन्छ भनेर देखाइरहेको छु अनि तपाईहरुले लाइक गर्नु भएन भने त मेरो मुटुको दुख्छ नि अब तपाईहरुले भ्लग बनाउनु भयो अनि तपाईको भ्लगमा कसले पनि लाइक गर्न भने कस्तो लाग्छ तपाईहरुलाई मुटु दुख्छ कि दुख्दैन है झन् तपाईहरुलाई रमाइलो गराउला भन्ने अब लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु ल म चाहिँ यहाँनिर अब देखाउँछु आमा बुझिसक्यो गाह्रो हाम्रो चाहिँ यहाँनिर रिदम ढुङ्गानाको साइकल छ यहाँनिर धेरै राति भइसक्यो कस्तो दामी देखा हाम्रो मन्दिर कस्तो अलिकति बोल्ने अलिकति नबोल्ने भाषा धेरैको यहाँ चाहिँ धोपे धुप बालेर कस्तो नराम्रो यहाँ चाहिँ दामी देखा है यो चाहिँ हाम्रो भित्रको हो कस्तो धेरै नदेखा यहाँनिर एउटा मन्दिरमा बत्ती अब यहाँ चाहिँ घन्टी बजाउनु भएको सकेसम्म काई भन्नाले पुरुषोत्तमको मात्रै के भन्ने त पुरुषोत्तम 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 मात्र भन्ने पुरुषोत्तम नारायण होला नि एकैछिन है ओए मोबाइल ल्याउ न ल सुरु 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 पुरुषोत्तम नारायण पुरुषोत्तम नारायण बढी हेर्छु त यो चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड हो बढी हेर्नु चाहिँ के हो बाँकी छ पुरुषोत्तम पुरुषोत्तम भगवानको जय पुरुषोत्तम भगवानको अब सबैले यसो ढोक्दै सबैलाई जान्छ कि सबै हटोस् दुःख कष्ट हटोस् भनेर सबैले एकचोटि अक्षता सबै सुन्नुभयो सबैले अक्षता यसरी छर्किदिनु ल हाम्रो लोकले सबै पुरुषोत्तम नारायणले 30 वर्ष यताको परेको है 30 वर्ष ल सबै हाम्रो पुरुषोत्तम नारायण लिएर बस्नु रोक्दै जम्मै हामी अलि दुःख गरेर खान पर्छ विदा गरेर पैसा भोलिपछि हामीलाई चाहियो नआएर बस्नुहोस् पुरुषोत्तम नारायण भगवानको